गाउँको पुरानो ढुङ्गाको घर। रातको 12 बजेपछि बिजुली जाने बानी थियो। रामले त्यो रात एक्लै सुत्नु परेको थियो। आमाबाबु तीर्थ गएका थिए। माथिल्लो कोठाबाट तल झर्ने लामो काठको सिँढी थियो। हरेक रात सिँढीमा हल्का कचकच आवाज आउँथ्यो, जस्तो कोही बिस्तारै उक्लिरहेको होस्। रामले पहिले त वास्ता गर्दैनथ्यो। पुरानो घर हो, काठको आवाज होला, भन्थ्यो। तर त्यो रात फरक थियो। बिजुली गएपछि मोबाइलको टर्च बाल्दै ऊ तल पानी पिउन गएको थियो। सिँढीमा पुग्दा टर्चको उज्यालोमा उसले देख्यो। सिँढीको सबैभन्दा तलको कुनामा एउटा कालो छाया उभिएको छ। मान्छेको आकारको, तर अनुहार छैन, केवल कालो कालो। र त्यसको पछाडि सेतो लुगाको हल्का छेउ देखिन्थ्यो। रामको खुट्टा काँप्यो। ऊ पछाडि फर्केर माथि दौडिन खोज्यो, तर सिँढीको पहिलो पाइला उक्लँदा उसको पछाडिबाट एउटा चिसो, धेरै चिसो हातले उसको खुट्टा समात्यो। "बस्न, एकछिन," भन्ने जस्तो कमजोर तर धेरै पुरानो स्वर सुनियो। रामले चिच्यायो, तर आवाज बाहिर निस्किएन। टर्च झरेर फुट्यो। अँध्यारोमा उसले मात्र महसुस गर्यो, त्यो छायाले बिस्तारै ऊमाथि उक्लिन थाल्यो। प्रत्येक पाइलामा कच कच आवाज। र उसको कानमा बारम्बार एउटै कुरा दोहोरियो, "मलाई यहाँ छोडेर नजाऊ, म यहाँको छोरी हुँ।" 32 वर्ष अघि यो सिँढीमा नै। बिहान जब आमाबाबु फर्किए, रामलाई कोठामा बेहोस अवस्थामा भेट्टाए। उसको खुट्टामा गहिरो नीलो निशान थियो, जस्तो कसैले धेरै बल लगाएर समातेको होस्। र त्यो दिनदेखि घरको सिँढीमा हरेक रात एउटा कुरा सुनिन्छ, "बस्न, एकछिन।" तपाईको घरको सिँढीमा आज राति कसैले कचकच आवाज सुनियो भने हेर्दै बस्नुहोला। कस्तो लाग्यो?